दर्शक बिन इस अगे हामीले इलाम जिल्लाको माई नगरपालिका वार्ड नम्बर दुई सिमलेकी सोनुमती लिम्बुले झुन्डिएर आत्महत्या गरेको विषय उठान गरेका थियौँ र उनको श्रीमानले भने अनुसार परपुरुषको सम्बन्धका बारेमा श्रीमानले थाहा पाइसके पछाडि उनले झुन्डिएर आत्महत्या गरेकी थिइन् र यो कुरा माइती पक्षलाई पनि राम्रोसँग थाहा थियो। माइती पक्षलाई सबै कुरा उनले जानकारी पनि गराएका थिए र यस अगाडि पनि ती व्यक्ति जोसँग उनले रङ्गे हात भेटे भनेका थिए ती व्यक्तिसँग करिबन 7-8 वर्ष अगाडि पनि त्यो खालको सम्बन्ध थियो र यो कुरा पनि माइती पक्षलाई सबै कुरा थाहा थियो र झुन्डिनुको कारण यही हो कि श्रीमान मैले थाहा पाएँ र मैले थाहा पाइसके पछाडि उनले झुन्डिएर आत्महत्या गरेकी हुन् अरू केही कारण होइन भनेर उनका श्रीमानले बताएका थिए। यो कुरा के हो त यथार्थ के माइती पक्षलाई यो सबै कुराहरू थाहा थियो र उनले झुन्डेर मर्नुपर्ने कारण पनि परपुरुषसँगको सम्बन्ध नै हो त के हो त यथार्थ? आज हामी सोनुमती लिम्बुको दाइसँग कुराकानी गर्दैछौँ, यो विषयमा कुराकानी गर्दैछौँ। आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ, धन्यवाद। हजुर सोनुमती लिम्बु जसलाई बे गरेर दिनुभयो तपाईँहरूको बहिनी, उहाँहरूको उहाँको चाहिँ तपाईँ दाईहरू हुनुहुन्छ है? उहाँको म दाई जेठा दाई हो, म स्वयं दाई। तपाईँको नाम? मेरो प्रकाश राई हो। तपाईँको? मेरो चाहिँ तेजबहादुर लिम्बु, उहाँ चाहिँ म चाहिँ उहाँको मृतकको भेना। अब तपाईँको ज्वाइँले होइन तपाईँको बहिनी झुन्डेर मर्नुको कारण परपुरुषसँगको सम्बन्ध भनेर भन्नुभएको छ, के यो साँचो हो? यो चाहिँ अब यो खास कुरा के हो भने शनिबार अस्ति 11 गते म चाहिँ अब चर्चमा थिएँ, मेरो फोन फ्लाइट मोडमा थियो, फ्लाइट मोडमा राखेर म सेवामा थिएँ। सेवाबाट 11 बजी निस्किँदा चाहिँ मैले फ्लाइट मोडबाट मोबाइल खोल्दाखेरि 4-चोटि ट्राई म्यासेज आएको थियो मेरो बहिनीको नम्बरबाट, बहिनी ज्वाइँको नम्बरबाट। अनि मैले त्यो नम्बरमा चाहिँ मैले कल फर्काउनु नपाई उहाँबाट फेरि कल आयो। कल आएपछि ज्वाइँले मलाई के भन्यो भने, दाई पहिलाको जस्तै बहिनीले बेहोरा देखाउनु थाल्यो, केटासँग फोनमा बोल्दो रहेछ भनेर मलाई जानकारी गर, दाई आउनु भन्नु है। अनि मैले भने म खानासाना खाएर आउँछु भने, अनि म खानासाना खाएँ, अनि खानासाना खाएर म गएँ बहिनी ज्वाइँकोमा, गएँ त्यहाँको मान्छेहरू 2-4 घर अब त्यहाँको वरिपरिको भेला भयो मान्छेहरू। अनि के हो त खास कारण बहिनीलाई मैले सुरुमा मेरो बहिनीलाई भने, बहिनी तेरो पहिला पनि यस्तो हल्ला थियो, यस्तो हल्ला होइन यस्तो भएको, अनि त्यस अब यस्तो भएको फेरि पनि त अर्को केटासँग बोल्छस् अरे भनेर मलाई जहिले फोन गरेर बोलाएको छ, त को केटासँग बोल्छस् भनेर मैले मेरो बहिनीलाई सोद्धाखेरि मेरो बहिनीले फ्याट्ट भन्न सकेन होइन, को केटासँग बोल्छस् भनेर मैले भनेर चाहिँ मेरो बहिनीले भन, त्यही सुभाषले गरेको होला भन्नु होइन, कस्तो पहिलाको घटना चाहिँ सुन्नु न म भन्दैछु, त्यही सुभाषले गरेको होला भन्नु सत्य कुरा होइन, त्यही सुभाषले गरेको होला भन्नु। अब त्यति भनेपछि ज्वाइँले अब त्यो सुभाष भन्ने केटा मलाई नामबाट मैले यो पहिलाको केटा हो भनेर चिन्न सकिनँ नि त, ज्वाइँले त चिन्यो होइन, अब मलाई त त्यो केटा मैले त नामबाट चिन्ने कुरा भएन, मान्छे चाहिँ चिन्ने हो मैले त्यो। अनि ज्वाइँले भन्यो त्यही पहिलाको केटा हो, त्यही पहिलाको केटा हो भन्नु होइन, त्यसो भने त्यही पहिलाको केटा हो भने त्यो कहाँ छ त अहिले, त्यो कहाँ छ भन्दाखेरि सेल्फी डाँडामा काम गर्छ भन्नु है, सेल्फी डाँडामा काम गर्छ भनेपछि यो जानु नि त त्यसलाई लिएर आउनु भनेर चाहिँ मैले मेरो बाइकको चाबी दिएँ, अर्थात् मेरो साथीसँग थियो, म मेरो साथी थियो, मैले बाइक दिएर चाबी दिएर पठाएँ, त्यहाँको मान्छे त्यहाँको दिदी छरछिमेकीहरूले भन्यो उसलाई पठाउनु मिल्दैन भन्यो, उसलाई पठाउनु मिल्दैन भने उसले नै चाहिँ धन लिएर आउनु पाउँछ किनभने उसको त अब श्रीमतीलाई उसले फोन गरेको छ, उसले किन पाउँदैन। अनि उसलाई मैले पठाउँदाखेरि चाहिँ भेटेन, भेटिनँ भनेर आयो, अनि कहाँ गयो भन्दा भाग्यो अरे भन्नु होइन ज्वाइँले नै भाग्यो अरे भनेपछि चाहिँ, अनि त्यहाँनिर अब अलिकति मैले भने मेन अब त्यो केटा भयो नि त त्यहाँ त मेन त्यो केटा भएपछि, त्यो केटा नभएपछि मैले अब यसो सोचेँ होइन, अब त्यो केटा नभएपछि म अलिक चुपो लागि बसेँ, अनि त्यहाँनिर कुरा भने अब के गर्छस् त अब घरि माइत जान्छस् भने माइतमा बाबा आमा पनि छ
हामी छौँ होइन, भन बहिनीले जान्छु भन, तर तिनीहरूले कुनै पनि जवाफ दिएन होइन, ज्वाइँले त्यो ज्वाइँले जवाफ दिएन। अब त्यहाँ अब मेन त अब छरछिमेकीले अब जवाफ दिने कुरा भएन, मेन त ज्वाइँले दिनु पऱ्यो होइन। अनि त्यस पछाडि कुनैले जवाफ नदिएपछि चाहिँ मैले अब त्यसको निर्णय मेरो बहिनी लिएर आउन सकिनँ, किनभने मलाई अलिकति तपाईँले होइन के थाहा पाउनुभयो क्या, ज्वाइँले खासमा तपाईँलाई के भने त मेरो बहिनी हुन्छ भन्ने मात्र भन्नुभयो कि अरू निकै गम्भीर कुराहरू भन्नुभयो? गम्भीर भन्दा मेरो बहिनीले त्यस पछाडि मैले सोधेँ यो बोल्नुको रहस्यहरू, त्यहाँ कसरी त्यो केटासँग फेरि सम्पर्क हुनु पुग्यो भन्ने कुराहरू फेरि मैले त्यहाँ उठाएँ। अनि अर्को पनि कुरा मैले अलिकति त्यो मलाई भनेको, तपाईँको छोरी अब टिभी हेर्नु जान्छ होइन, टिभी हेर्नु जान्छु भन्छ, 10-11 बजीसम्म आउँदैन होइन, आउँदैन भनेपछि अब मैले त्यहाँ कहाँ कुन घरमा चाहिँ टिभी हेर्नु जान्छ भनेर त्यहाँनिर अनुसन्धान गरेँ, सोधपुछ गरेँ, मेरो बहिनी चाहिँ कुन घरमा टिभी हेर्नु जान्छ भनेर चाहिँ अनुसन्धान गर्दाखेरि त्यहाँको एकजना दिदीले मेरो घरमा हो टिभी हेर्न आउँछ, तर यो बहिनी एक्लै आउँदैन, यत्रो यत्रो बहिनी थियो होइन, भनौँ 11-12 वर्षको यो बहिनीहरू जत्रो थियो, यही बहिनीसँग आउँछ भनेर देखायो, यही बहिनीसँग आउँछ, हामीसँगै बसेर राम्ररी नै टिभी हेर्छ, राम्ररी नै टिभी हेर्छ होइन, त्यस्तै र अब कहिले जस्तो नि अब टिभी हेरेर कुरा मात्र भएको कि अरू केही त्यस्तो हुन्छ नि प्रमाणको हिसाबले चाहिँ च्याटहरू भएको होइन, त्यस्तो केही छैन, सिर्फ फोन त्यो केटाकोबाट आएछ ज्वाइँकोमा, मेरो बहिनी अब मेरो बहिनी होइन त्यो ज्वाइँले उठाएछ फोन उठाउँदाखेरि छोरा मान्छे बोलो अरे, त्यही उसले छोरा मान्छेको बोलेको भरमा चाहिँ मलाई केटासँग बोल्छ भनेर चाहिँ मलाई खबर गरेर, अनि त्यसमा अब इत्यादि अब टिभी हेर्नु जाने नआउने भन्ने कुराहरू। अनि बहिनीलाई सोध्नुभयो को केटासँग? मैले बहिनीलाई सोद्धाखेरि कोसँग बोल्दाखेरि कोसँग बोल्छस् भनेर सोद्धाखेरि मैले भने त अघि पनि भनिरहेको छु त, सुभाष, त्यही सुभाषले गर्छ होला यति चाहिँ भनौँ, सुभाषले होला कि होला त्यति चाहिँ भनौँ, गर्छ भनेन, फिक्स कुरा गरेन, त्यही सुभाष राम्ररी सोध्नु भएन, सुभाष नै हो त भनेर सोध्नु भएन, होइन सुभाष नै हो त भनेर चाहिँ दोहोऱ्याए होइन, मैले दोहोऱ्याउनु नापे यहाँ छेउमा मेरो छेउमा ज्वाइँ थियो नि त, सुभाष नाम लिनु बित्तिकै त उनीहरूको त अब उहाँले त चिनि अब ज्वाइँले चिनिहाल्नु पो नि त, यस कुराकानी हुँदो रहेछ, कुराकानी त्यो हुन्छ हुँदैन भन्ने कुरा चाहिँ यसले मलाई दबाब दिएको गर्छ, त्यही कुरामा मलाई टचर गरेको गर्छ होइन, यस विषयमा मै भन्छु त्यस पछाडि मेरो बहिनीले के भन्यो भने उसमा भएको पीडाहरू त्योभन्दा अगाडि कहिले पनि हामीलाई सुनाएको थियौँ, त्यतिखेर चाहिँ मलाई के भन्यो भने मलाई मात्रै किन भन्नु, त्यहाँनिर आम थियो, आम नै भनौँ न अब आफू एकजना भन्दा चाहिँ सबैजनाको बाँचो के भन्यो भने यसले मलाई बार बार टच दिन्छ, मेरो छोरा पेटमा आएदेखि यसले मलाई होइन बाहिरको केटाहरूसँग आँखा लाउने, नाम नलिने तर बाहिरको मेरो छोरा होइन भन्ने होइन, अनि यस्तो पेटीसेटी चुडिने गरी कुटेको, यसले मलाई जति नै गर्दा पनि यसले मलाई बाँच्नु दिँदैन, गरी खानु दिँदैन होइन, यस्तो पुरै सङ्खालु होइन, बारम्बार कुटेको, बारम्बार अब पिटाइ खाएको सबै कुराहरू खोलो, अनि मैले अब बहिनीको मात्रै कुरा नसुनेर त्यहाँ छेउको घरको पनि सुने होइन, मैले भने पनि पहिला किन भन्नुहोस् यस्तो कुराहरू, यति धेरै पीडा रहेछ तेरो होइन, मैले मेरो बहिनीलाई भने होइन, त्यो पीडाहरू सुनाएपछि पहिला किन भन्नुहोस् भन्दाखेरि बहिनी साइलेन्ट रह्यो होइन, अब अनि त्यहाँको पल्लो घरको दिदीहरूले पनि भन्नु तेरो पनि बेहोरा छैन भनेर त्यो ज्वाइँलाई चाहिँ भनौँ होइन, खास फेरि पनि यो कारण दोहोरिनुको कारण चाहिँ त्यही उसकै श्रीमानले गर्दा रहेछ, तर त्यो गल्ती भयो मेरो बहिनी, किनभने उसको श्रीमानले बारम्बार टचर दिँदाखेरि त्यो केटासँग बोल्ने होइन हामीलाई भन्ने होइन त, मेरो हाम्रो बहिनी त्यो केटा चाहिँ जस्तो तपाईँको ज्वाइँले भनेअनुसार नै तपाईँको बहिनीको प्रेमी नै हो र पहिले पनि रङ्गे हात पक्रेको, मेरो बहिनीको त्यो प्रेमी पनि होइन होइन, पहिला रङ्गे हात पक्रेको पनि होइन, पहिला कस्तो भने मेरो बहिनी सुतिरहेको त्यो केटा गएको होइन, पल्लो घरकोले देखेको, ज्वाइँ घरमा नभएको, दोमुखातिर कता सुरुङ्गातिर अब आफ्नै थियो होला व्यवहारहरू हुन्छ नि त होइन, त्यो अर्को त्यो जस उसकै बडाउको श्रीमतीले चाहिँ देखेको, ज्वाइँको बडाउको श्रीमतीले चाहिँ होइन, अनि त्यस पछाडि मेरो बहिनीलाई अब हामीले ल्यायौँ, त्यो भएपछि पुरानो कुरा गर्दैछु है, ल्यायौँ पहिलाको कुरा ल्यायौँ, अनि ल्याएर मेरो बहिनी जाँदिनँ भन्थ्यो हामीले केसहरू पनि लाउन खोज्यौँ, मेरो हाम्रो बहिनी कलिलै थियो
कलिले चाहिँ केसहरु लाउन खोज्दा यहाँको अब अध्यक्ष वडा अध्यक्षहरु सँग बसेर सरसल्लाह गरेर अब यतै मिलायो हैन यतै यस्तो हुँदाखेरि जस्तो अरु सुतेको ठाउँमा गएर त्यो केटा सुत्यो भनेर भन्नु भने तपाईले त्यसलाई हामीले कारबाही गर्नु केटालाई कारबाही गर्नु कारबाही गर्नुलाई हाम्रो तरिकाले जाँदाखेरि चाहिँ हामी यहाँदेखि तलसम्म पुगेको थियौँ तिरतिर यो जस्तै यो खोलासम्म कोदोबारी भन्नु न कोदोबारी कोदोबारीसम्म पुग्दाखेरि चाहिँ यहाँको अलिकति अब वडा अध्यक्षहरू अब अलिकति बुद्धिजीवीहरूको पनि हामीले कुराहरू उनीहरूको कुराहरू सुन्दा चाहिँ अब होइन अब बहिनीको पनि उमेर पुगेको छैन यतै मिलाउँ एकचोटिको लागि होइन त्यस्तै कुराहरू एकचोटिको लागि मिलाउँ भन्दाखेरि त्यो ज्वाइँलाई सोध्यो स्वयं वडा अध्यक्षले सोध्यो ज्वाइँलाई स्वीकार्छस् भन्दा स्वीकार्छु होइन स्वीकार्छु म कहिले पनि यस्तो गर्दिनँ यो कुराबाट म कहिले पनि टचर दिँदिनँ भनेर चाहिँ होइन सबै कुरा भनेर चाहिँ लगेर चाहिँ अहिले त्यही कुराबाट चाहिँ बारम्बार टचर दिएर चाहिँ मेरो बहिनी अहिले या हत्या गर्यो या आत्महत्या गर्ने बाध्य बनाउने त्यो चाहिँ त्यो चाहिँ हामी यो ज्वाइँलाई पक्रिन्छौँ त्यो ज्वाइँले ज्वाइँलाई चाहिँ सजायो नेपालको अहिलेको कानुन अनुसार हुनुपर्छ र त्यो ज्वाइँले चाहिँ खोज्ने कुरा हो त्यो बाहिर जुन केटाहरू छ नि त्यो त उसले खोज्ने कुरा हो नि त हाम्रो चेली त उसको हाजिमामा छ नि त त्यो केटाको नाम चाहिँ के अरे त्यो केटाको नाम सुभाष त्यो केटाको नाम सुभाष सुभाष के म गरेर त्यो केटा सुभाष ठ्याक्कै मसँग उयो छैन जस्तो नि चिन्छु तर म त्यसको ठ्याक्कै तपाईँको बहिनी र ज्वाइँको पनि त प्रेम विवाह भएको रहेछ होइन प्रेम विवाह नै हो भागेरै बिहा गरेको हो सानोमै बिहा गरेको थियो पनि तर यो जुन यो 14 वर्षको उमेर त्यस्तै 14 वर्षकै उमेरमा म पनि अब त्यतिखेर अलि 14 वर्षको उमेरमा फ्याट भन्न सक्दिनँ म घरमा थिइनँ प्रेम विवाह गरेँ बाहिरै थिएँ त्यो भएर यो विषयमा म भन्दा मेरो बहिनीहरूले यसको जानकारी दिन सक्छ घरमा उनीहरूले म चाहिँ बाहिर थिएँ होइन बाहिर जस्तो नि अर्को कुरा चाहिँ म दिन सक्छु अर्को कुरा चाहिँ नि अब विवाह गरेको केही दिनमा नै त्यसरी भेटियो भन्ने यो चाहिँ सरासरी झुटो आरोप लाग्यो बिहा गरेको चार दिनमा चाहिँ रङ्गे हात पक्रेको भनेर चाहिँ मिडियामा युट्युबमा हालेको छ बिहा गरेको चार दिनमा हाम्रो छोरी चाहिँ हामीसँग छ भनेर हामीलाई त जानकारी छैन भने कसरी चाहिँ रङ्गे हात चाहिँ पक्रेर चाहिँ रङ्गे हात पक्रेको घटना चाहिँ खास कहिले भएको पहिलाको घटना होइन बिहे गरेको कति दिन पछाडि त्यस्तै होला म बाहिर थिएँ त्यसैले यो ठ्याक्कै जस्तो नि दाइ अब पछि आउँदाखेरि चाहिँ होइन मैले यति सुन्नु न दाइ अब यो तपाईँहरू त माइती पक्ष होइन खुलेर यो कुरा भन्न पनि अप्ठ्यारो होला तर अब त्यो केटासँग चाहिँ लगभग जे जस्तो होस् बहिनीको सम्बन्ध चाहिँ देखिन्छ होइन दाइ केही त थियो सम्बन्ध त देखिन्छ भन्दा पनि सुतिरहेको ठाउँमा सम्बन्ध त हामीले देख्ने कुरै भएन नि सुतिरहेको ठाउँमा केटाले भनिरहेछ मैले जबरजस्ती गरेकै भनेर भनेकै छ पहिला जबरजस्ती भनेर स्वीकारेको छ त्यो केटा अनि त्यस्तो जबरजस्ती गर्ने केटासँग बहिनी फेरि यत्रो वर्षसम्म कसरी बोल्दै रहिन् होइन कुरा गरिन् त्यो पनि फेरि शङ्काको विषय छ त्यो शङ्काको विषय त्यो शङ्काको विषयको कुरा चाहिँ हामीलाई भन्दा पनि त्यो सेम श्रीमानलाई थाहा हुने कुरा हो क्या त्यो पहिला चाहिँ किन यत्रो वर्षसम्म त्यो कुरा निस्केन अनि त्यो कुरा हामीलाई भन्दा धेरै त उहाँ श्रीमानलाई हो नि त किनभने बहिनी त श्रीमानसँग हुन्छ बहिनीको रिलेसन आदान आदान प्रदान बानी बेहोरा त उसलाई थाहा हुनुपर्छ नि त उसलाई हामीले जिम्मा दिएपछि अब भनेपछि कि ज्वाइँलाई थाहा हुनु पर्यो कि ज्वाइँलाई सुभाष भन्ने केटालाई थाहा हुनु पर्यो थाहा हुनु पर्यो होइन कहिलेदेखि कुरा हुन्थ्यो कि कहिलेदेखि के रिलेसन छ त्यो अर्को केटासँग त्यो त्यो विषयमा मलाई थाहा पनि छैन त्यो केटा चाहिँ अहिले फरार त्यो केटा चाहिँ अब फरार ज्वाइँकै मुखबाट चाहिँ फरार भनेको पनि मलाई मैले नै स्वयं पठाएको ज्वाइँलाई ल्याउनु पठाएको छु नि त ज्वाइँले नै भनेको छ छैन भाग्यो अरे भनेर भनेको छ नि त अनि यहाँनिर के भनेको छ भने त्यो भाग्ने बेलामा चाहिँ दुईजना मिलेर भाग्न खोजिरहेछ भन्ने एउटा बाना पनि मैले हिजो छ्याछ हामीले हेरेको थियौँ होइन दुईजना भाग्न बाना थाहा पाएर चाहिँ थाहा पाए दुईजना भाग्नु भनेर चाहिँ यिनीहरूले आरोप लगाएको छ क्या यहाँ मेरो बहिनीलाई पनि तर मेरो बहिनी त्यो त्यसरी भाग्ने ओर्ने खालको मेरो बहिनी त्यस्तो खालको चरित्रहीन खालको मेरो बहिनी त्यस्तो होइन पनि तर अहिले त तर मेरो बहिनीलाई जबरजस्ती चरित्रहीन गरिरहेको चरित्रहीन गरिरहेछ र चरित्रहीन गर पनि गर्यो ल आत्महत्या गर्ने बाध्य बनाए या हत्या गर्यो त्यो त अब पोस्टमार्टमको रिपोर्ट आएको छैन यहाँनिर शङ्काको विषय चाहिँ त्यो बहिनीको नम्बर कसरी पायो र कसरी कुरा हुँदै गयो त यत्रो वर्ष मैले त्यो कुरा पनि त्यहाँनिर त्यो कुरा पनि चलो बहिनीको नम्बर चाहिँ यो कहाँदेखि गयो भन्ने कुरा पनि त्यहाँ उठाइयो त्यो नम्बर फेरि कहाँबाट चाहिँ त्यो केटाकोमा गयो भन्दाखेरि होइन
त्यहाँनिर यसले दिएको हो भन्ने प्रमाण निकालेन फेरि कहीँ भेटेर उनीहरू बिच होइन त्यसरी आदान प्रदान भएको थियो कि सरस्वती हेर्दाखेरि जस्तो बिचमा बिचमा बसेर हेर्दाखेरि यसले नै दिएको हो केही उनीहरू बिच केही सम्बन्ध चाहिँ हुन पनि सक्छ होइन त्यो चाहिँ अब केटालाई पुष्टि हुन्छ तर आत्महत्या गर्नु तपाईँहरूको निष्पक्ष छानबिन होस् भन्ने निष्पक्ष छानबिन हाम्रो बहिनीको मिर आत्महत्या गरेको हो या हत्या भएको हो होइन त्यो चाहिँ निष्पक्ष रूपले होइन छर्लङ्ग हुनु पर्यो जस ज्वाइले टर्चर चाहिँ एकदमै टर्चर एकदम टर्चरको त अब मलाई मेरो बहिनीले मेरो आँसु झर्ने गरी नै भनेको छ मेरो मात्रै किन त्यहाँ सबै मैले कुरा बनाएको हो भने म यो कुरा फेरि पनि त्यहाँ गएर गर्न सक्छु त्यहाँको मान्छेहरू राखेर पनि म बोल्न सक्छु पछाडि चाहिँ के भन्यो त ज्वाइँले चाहिँ मृत्यु पछाडि ज्वाइँले भन्दा पनि मृत्युमा यो कुरामा म अलिकति असन्तुष्टि छु किनभने म दिउँसै त्यत्रो एक बजी गएर त्यति धेरै सरसल्लाह गरेर होइन मेरो बहिनीलाई मेरो भान्जा काखमा राखेर मेरो बहिनी सुताइवरी आएर मैले त्यति धेरै मेरो कुराहरू राखेर होइन मलाई तपाईँहरूले त्यो केटा उपस्थिति त्यहाँ गराउनु अनि केही पर्यो भने मलाई बोलाउनु म तँ आउँछु भन्दा भन्दै पनि दुई घन्टा तिन घन्टा पछाडि 7:30 चाहिँ मेरो बहिनीलाई मेरो बहिनी चाहिँ फेरि होइन मेरो बहिनीमा चाहिँ त्यस्तो घटनाहरू भएछ तर त्यो घटनाको जानकारी मलाई दिनुपर्ने हो नि त सधैँ चाहिँ मलाई दिन्थ्यो तर त्यो दिन चाहिँ किन मलाई दिएन मेरो भाइलाई दियो ठिकै छ मलाई दिएको बराबर दिन बहिनी झुन्डेको गएकै दिन बेलुका 2-3 पछाडि त्यस्तो भएछ बहिनीलाई घर जान्छस् भने ल त्यस्तो तेरो अब थाहा पाएछ हिँड हिँड पनि भनेको लु घर जान्छ लुगा जेप्राहरू ठिक पारेको पुरा कपडाहरू तर डिसिजन केही दिएन क्या उहाँबाट डिसिजन नदिएपछि म एउटा मूर्ख खालको मान्छे पनि होइन किनकि भोलि गएर सामाजिक बहिनीले चाहिँ ज्वाइँलाई सोध्नुपर्छ मतलब ज्वाइँलाई किन सोधिराख्ने मलाई नै डिसिजन तपाईँको छोरी लानुभन्दा पनि सकिजान्थ्यो नि ज्वाइँले केही भनेन ज्वाइँले केही डिसिजनै दिन सकेन न त्यहाँको वरिपरिकोले पनि डिसिजन दिन सकेन किनभने ज्वाइँले नदिएपछि उनीहरूले त दिन सक्ने कुरा हुँदैन ठिक छ अब भनेको निष्पक्ष छानबिन होस् निष्पक्ष छानबिन होस् र त्यो जुन केटा छ फरार होइन अहिले त अब ज्वाइँले आरोप लगाएको केटा त्यो केटालाई पनि पक्राउ गर्नु पर्यो त्यो सोध्नु त्यो केटालाई पक्राउ गर्ने नगर्ने त्यो ज्वाइँको हातमा छ हामी ज्वाइँलाई पक्रिन्छौँ ज्वाइँले त्यो केटालाई पक्रिन्छ पक्रिँदैन होइन त्यो त उहाँहरूको विषय हो क्या त्यो हामीले जान्ने भनेको हाम्रो ज्वाइँलाई हो हामीले त हाम्रो ज्वाइँलाई जिम्मा लगाएको छोरी हो नि त त्यो केटालाई त लगाएको होइन नि त हामीले त्यो केटालाई त उहाँले पक्रिनु पर्यो उहाँको उहाँले पक्रिनु पर्यो उहाँलाई अब सपोर्टहरू अब चाहियो भने हामीलाई के उसले रिक्वेस्टहरू गर्छ भने हामी अलरेडी छौँ साथ दिन्छौँ तर हजुरलाई ठिक छ तपाईँको कुरा लगु बुझ्यो दाइ होइन निष्पक्ष छानबिन होस् निष्पक्ष छानबिन होस् दोषीलाई दोषीलाई कारवाही होस् कारवाही तपाईँ पनि त्यही हो तपाईँको माग त्यही छ अब माग त त्यही हो र पनि अब त्यहाँ हिजोको मिडियाले आउट गरे अनुसार हेर्दा त्यो अलिकति चरित्रहीन जस्तै गरेर हालेको छ त्यो चाहिँ अलिक नराम्रो नै हालेको छ मैले बेलुकै पनि कल गरेर चाहिँ रङ याद भन्ने कुरा अलिक असन्तुष्टि भएर गर्दाखेरि त्यो पहिलाकै घटनालाई लिएर त्यहाँनिर जोडेको छ क्या पहिला त करणी केस हो अहिले पछाडिको तत्कालीन भएको केस चाहिँ त्यस्तो होइन फेरि पहिला चाहिँ त्यो केटाले मैले करणी गरेकै भन्ने कुराहरू स्वीकारेको हो र हामीले त कानुनी दायरामा त्यसलाई लान खोजेको पनि हामीले लाँदा आधी बाटोसम्म पुऱ्याएको पनि हो होइन त्यतिखेर त्यो बेला ज्वाइँले चाहिँ नि कानुन कारवाही गर्नुपर्छ यसलाई भनेर भने कि भनेन त्यतिखेर उनीहरूको अब त्यस्तो त्यो दिमाग थिएन उनीहरू अलिक सानै कलिलो उमेरकै थियो होइन मान्छेले चाहिँ भने त्यही मान्ने खालको थियो तर हामी चाहिँ केही बुझ्ने त्यतिखेर केही बुझ्ने अवस्थाको भएकोले हामीले यसलाई चाहिँ अब यत्तिकै छोड्यौँ भने यसले फेरि पनि अब मौका पाउन सक्छ यसले यसको हिम्मत बढ्न सक्छ फेरि समाजमा चाहिँ यस्तो खालको क्रियाकलाप यसले फेरि हेपेर गरिराखेको छ है भनेर मैले मेरो ज्वाइँलाई पनि भने यो जुन केसहरू यो जस्तै मैले गएर भने नि फेरि पनि यो कल बोल्दैछ भन्दा चाहिँ यो तपाईँलाई पनि हेपेको हो किनभने तपाईँले पनि त्यस्तो कुराहरूमा आफ्नो श्रीमती हो नि त खुल्यो अधिकार छ नि त त्यो केटालाई कसरी हुन्छ आफूले जालमा पार्न त सकिन्छ नि त आफ्नो बुढीलाई त उसले पारेको छ भने आफूले त्यसलाई पार्न सकिँदैन त सकिन्छ ठिक छ तपाईँहरूले आफ्नो कुराहरू राखिदिनु भयो होइन पक्कै पनि दर्शकबिन हामी पनि त्यही कुराको माग गर्दछौँ निष्पक्ष रूपमा छानबिन होस् र जो पनि दोषी रहेका छन् यो घटनामा अथवा भनौँ झुन्डिएर मर्नका लागि बाध्य बनाइएका छन् ती व्यक्तिहरूलाई कानुन बमोजिम कारवाही हुनैपर्छ चाहे त्यो श्रीमान होस् या प्रेमी होस्
दुवैजनालाई छानबिन गरेर कानुन बमोजिम सजाय दिनुपर्छ भन्ने हाम्रो पनि माग रहेको छ भन्दै यो भिडियो हेरिसके पछाडि तपाईँको मनमा के प्रश्न उब्जिएको छ अथवा भनौँ तपाईँलाई के भन्नु छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। हस् त, नमस्कार।